टाकुराको एक्लो सल्लो। कयौं भन्दा अग्लो यो पहाड, यसको पनि छाँगामाथि, यसको पनि चुचुरो या जुरोमाथि कुनै चरीले उडिरहेकै बेला आफूले नखाई खसालिदिए होला म उम्रिएको दाना। यो नाङ्गो उदाङ्गो हुने ठाउँमा म एकमात्र हरियो बनेर वारिपारिलाई समेत सुहाइदिएको छु। तर कहिल्यै मेरा जराले समुद्री जल लिनै पाएनन्। न बगाएर ल्याउँछ न जम्ने ठाउँ छ, प्राङ्गारिकता मात्र त्यही चरीले उडेकै बेला बिस्ट्याउँछ। यो अप्ठेरोमा कठिनताले आफू अडिकन मैले मेरै जरामाथि सल्ली हुर्काउन पाइन। मेरा हाँगा बिगामा झुन्डिएका भेडी गुलेलीले झारी झारी पोलेरै सिम्ठा खाइदिए। कहिल्यै आएन सिरसिर गरेर हावा, कहिले वारीबाट कहिले पारीबाट मात्र आउँछ तुफान। अनि मेरा सल्ली पिर साई साई रुवाउँछ, तर तुफानले ढाल्ने तागत भने राखेन। ममा भएको स्रोत फेद मुनि बसेर तुफानमा ओत लागे, शीतल पनि तापे। मैदानमा मैले छरेको सल्ली पिरल मल बनाएर आफ्नै उब्जाउ बढाए। हाँगा गिडिए, झोरा बालिए, धारिला हतियारले निकालियो रक्त खोटो। बरु नढालेरै जिउँदै म बल्छु रे, काटी कोरेरै सल्काइयो। कहिल्यै लगाइएन विशेष अवसरमा लगाइने मलम। धन्य चरी बचेरी आउँछन् र चिरबिराउँछन्, तर विडम्बना खुम्चिएका नजरहरू यही चारैतिरबाट खुल्ला डाँडामा चट्टानको कापमा हुर्किएको यसकै रसले जब्बर बनेकैमा लाउँछन्। यसरी नै जिएर प्रकृतिका लागि सुहाइदिएको छु म टाकुराको एक्लो सल्लो। टाकुराको एक्लो सल्लो। कयौं भन्दा अग्लो यो पहाड, यसको पनि छाँगामाथि, यसको पनि चुचुरो या जुरोमाथि कुनै चरीले उडिरहेकै बेला आफूले नखाई खसालिदिए होला म उम्रिएको दाना। यो नाङ्गो उदाङ्गो हुने ठाउँमा म एकमात्र हरियो बनेर वारिपारिलाई समेत सुहाइदिएको छु। तर कहिल्यै मेरा जराले समुद्री जल लिनै पाएनन्। न बगाएर ल्याउँछ न जम्ने ठाउँ छ, प्राङ्गारिकता मात्र त्यही चरीले उडेकै बेला बिस्ट्याउँछ। यो अप्ठेरोमा कठिनताले आफू अडिकन मैले मेरै जरामाथि सल्ली हुर्काउन पाइन। मेरा हाँगा बिगामा झुन्डिएका भेडी गुलेलीले झारी झारी पोलेरै सिम्ठा खाइदिए। कहिल्यै आएन सिरसिर गरेर हावा, कहिले वारीबाट कहिले पारीबाट मात्र आउँछ तुफान। अनि मेरा सल्ली पिर साई साई रुवाउँछ, तर तुफानले ढाल्ने तागत भने राखेन। ममा भएको स्रोत फेद मुनि बसेर तुफानमा ओत लागे, शीतल पनि तापे। मैदानमा मैले छरेको सल्ली पिरल मल बनाएर आफ्नै उब्जाउ बढाए। हाँगा गिडिए, झोरा बालिए, धारिला हतियारले निकालियो रक्त खोटो। बरु नढालेरै जिउँदै म बल्छु रे, काटी कोरेरै सल्काइयो। कहिल्यै लगाइएन विशेष अवसरमा लगाइने मलम। धन्य चरी बचेरी आउँछन् र चिरबिराउँछन्, तर विडम्बना खुम्चिएका नजरहरू यही चारैतिरबाट खुल्ला डाँडामा चट्टानको कापमा हुर्किएको यसकै रसले जब्बर बनेकैमा लाउँछन्। यसरी नै जिएर प्रकृतिका लागि सुहाइदिएको छु म टाकुराको एक्लो सल्लो।